नमस्कार साथीहरु, तपाईलाई चाहिँ डेभलपमेन्ट सिरिजको पार्ट 2 मा स्वागत छ। हामीले चाहिँ पार्ट 1 मा तपाईले चाहिँ कसरी Xampp सर्भर इन्स्टल गर्न सक्नुहुन्छ भनेर चाहिँ जानकारी दिएका थियौ भने अब चाहिँ तपाईलाई हामीले पार्ट 2 मा चाहिँ तपाईले Xampp सर्भरमा चाहिँ कसरी WordPress लाई चाहिँ फ्री रूपमा युज गर्न सक्नुहुन्छ र त्यसबाट चाहिँ तपाईले WordPress को CMS युज गरेर कसरी चाहिँ तपाईले आफ्नो वेबसाइटहरु चाहिँ बनाउन सक्नुहुन्छ जुन चाहिँ डाइनामिक हुने गर्दछ। त्यो विषयमा चाहिँ हामी जानकारी दिन गइराखेका छौं। जसको लागि चाहिँ तपाईले सर्वप्रथम तपाईको ब्राउजर ओपन गर्नु होला। त्यसपछि तपाईको चाहिँ ब्राउजर खुलिसकेपछि त्यहाँ चाहिँ तपाईले टाइप गर्नुपर्ने हुन्छ wordpress.org टाइप गर्नु होला। त्यसपछि तपाईको चाहिँ अफिसियल WordPress को वेबसाइट खुल्नेछ। तपाईले देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ तपाईले थीमहरु प्लगइनहरु पनि फ्रीमा पाउन सक्नुहुन्छ र तपाईले चाहिँ यहाँबाट चाहिँ तपाईको यो चाहिँ तपाईको WordPress लाई चाहिँ तपाईले ओपन सोर्स को रूपमा चाहिँ पाउन सक्नुहुन्छ जुन चाहिँ तपाईको WordPress को सोर्स कोडहरु पनि तपाईसँग नै हुने गर्दछ। त्यसपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईको गेट WordPress भनेको छ। त्यसमा चाहिँ तपाईले क्लिक गर्नु होला। यहाँ भनेको छ WordPress को होस्टिङ को लागि चाहिँ तपाईले wordpress.com र bluehost लाई युज गर्न सक्नुहुन्छ भनेर सजेस्ट पनि गरिएको छ। अरु पनि छ। WordPress 5.9.2 भनेको छ। यसमा चाहिँ तपाईले क्लिक गर्नु होला। मेरो डेस्कटपमै राख्छु र तपाईले यसलाई सेभ गर्न सक्नुहुन्छ। फाइनली डाउनलोड भइसकेको छ र त्यसपछि तपाईले यसलाई चाहिँ तपाईको मैले चाहिँ डेस्कटपमा डाउनलोड गरेको छु। त्यसको लागि चाहिँ म यसमा डेस्कटपमा जान्छु। टेबल देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईको डेस्कटपमा चाहिँ मेरो WordPress 5.9.2 आइसकेको छ। त्यसलाई चाहिँ तपाईले एकपटक एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। मैले चाहिँ यसमा एक्सट्र्याक्ट अलमा गरेर यही चाहिँ एक्सट्र्याक्ट गर्दै छु। एक्सट्र्याक्ट हुन चाहिँ केही टाइम लिने गर्छ। त्यसको लागि चाहिँ तपाईले यसलाई कम्प्लिट रूपमा एक्सट्र्याक्ट हुन दिनु होला। बीचमा इन्टरप्ट भयो भने चाहिँ केही फाइलहरु मिसिङ हुने हुन्छ र तपाईको WordPress-हरुमा एरर आउन सक्ने सम्भावना हुन्छ। त्यसले चाहिँ कम्प्लिट एक्सट्र्याक्ट हुन दिनु होला। देख्न सक्नुहुन्छ यहाँ कम्प्लिट भइसकेको छ र तपाईको यहाँ चाहिँ एक्सट्र्याक्ट भइसकेको फाइल आइसकेको पनि छ। तपाईले देख्न सक्नुहुन्छ WordPress भनेर। यसलाई चाहिँ तपाईले अब कपी पनि गर्न सक्नुहुन्छ, कट पनि गर्न सक्नुहुन्छ। अब जसको लागि चाहिँ तपाईले फाइललाई चाहिँ कहाँ गयो लिएर चाहिँ हामी राख्ने र रन गर्न सक्ने भन्ने कुरा चाहिँ मेन रहेको छ। त्यसको लागि चाहिँ तपाईले यसलाई कट गरेर मैले चाहिँ यसमा मैले चाहिँ Xampp D मा इन्स्टल गरेको छु। तपाईले देख्न सक्नुहुन्छ हिजो चाहिँ तपाईले C मा इन्स्टल गर्न सक्नु भएको थियो हिजो हैन। त्यहाँ चाहिँ जहाँ चाहिँ हामीले फोल्डरको नाम राखेको थियौ Xampp। तपाई चाहिँ तपाईको डिस्क C मा जानु होला। जहाँ चाहिँ तपाईले Xampp भन्ने फोल्डर देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ ओपन गर्नु होला। जहाँ चाहिँ तपाईले Xampp को विभिन्न फोल्डर देख्न सक्नुहुन्छ। जहाँ चाहिँ तपाईको stdocs भन्ने तपाईले देख्न सक्नुहुन्छ। म तपाईलाई हाइलाइट गरेर पनि देखाउँदै छु। यहाँ तपाईले देख्न सक्नुहुन्छ stdocs भनेर तपाईले यो नाम चाहिँ क्लियर हेर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईले क्लिक गर्नु होला। त्यसपछि तपाईले ल्याएको फाइलहरु जुन छ त्यसलाई चाहिँ तपाईले यहाँ चाहिँ पेस्ट गर्दिन सक्नुहुन्छ। मैले चाहिँ यहाँ पेस्ट गरिदिएको छु। त्यसपछि तपाईको फाइल चाहिँ यहाँबाट जहाँबाट तपाईले कट गर्नुभएको थियो त्यहाँबाट चाहिँ यहाँ कम्प्लिट पेस्ट हुन दिनु होला। कम्प्लिट यहाँ चाहिँ तपाईको पेस्ट भइसकेको छ। तपाईले देख्नुहुन्छ यहाँ चाहिँ WordPress को विभिन्न फाइलहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ तपाईलाई अब कसरी चाहिँ तपाईले WordPress लाई चाहिँ रन गर्ने त्यो विषयमा चाहिँ हामी जानकारी दिन्छौं। त्यसको लागि चाहिँ तपाई ब्राउजरमा जानुस्। ब्राउजरमा भन्दा पहिला चाहिँ तपाई के गर्नु पर्यो भन्दाखेरि तपाईको चाहिँ अब सर्भर रन हुनुपर्छ। जुन चाहिँ तपाईले फाइलहरु अब सर्भरमा राखिसक्नु भएको छ, जुन लोकल सर्भरमा हामीले इन्स्टल गर्यौ, त्यसलाई चाहिँ हामीले रन गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईको Xampp कन्ट्रोल प्यानलमा जानु होला। देख्न सक्नुहुन्छ यो टाइपको इन्टरफेसमा चाहिँ तपाई Apache को सर्भरमा स्टार्टमा क्लिक गरिदिनु होला। अनि MySQL कोमा चाहिँ स्टार्टमा क्लिक गरिदिनु होला। त्यति गरिसकेपछि जतिखेरसम्म यसले पोर्ट लिदैन त्यतिखेरसम्म कम्प्लिटली रन भएको हुँदैन। चाहिँ हाम्रो सर्भर रन भइसकेको छ। त्यसपछि तपाईले यहाँ सर्च गर्न सक्नुहुन्छ। अब तपाईको ब्राउजरमा गइसकेपछि localhost/wordpress भनेर हामीले चाहिँ जुन फोल्डरको नाम दिएका छौं त्यो चाहिँ राख्नुपर्ने हुन्छ। यदि भइसकेपछि तपाईको चाहिँ WordPress कन्फिगरेसन चाहिँ सुरु भएको छ। तपाईले चाहिँ यसरी WordPress कन्फिगरेसन भएको पनि तपाईले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले ल्याङ्ग्वेज सिलेक्ट गर्नुपर्ने हुन्छ। म चाहिँ युनाइटेड स्टेट्समै क्लिक गरेर कन्टिन्यू गर्दिन्छु।
त्यसपछि तपाईको चाहिँ यहाँ भनेको छ तपाईले चाहिँ के कुरा चाहिँ जान्नुपर्छ भन्दाखेरि यहाँ चाहिँ तपाईको डेटाबेसको नेम चाहिँ राख्नुपर्ने हुन्छ। अनि डेटाबेसको युजर नेम, डेटाबेसको पासवर्ड र डेटाबेसको होस्ट र टेबलको प्रिफिक्स राख्नुपर्ने हुन्छ। यदि चाहिँ एउटै डेटाबेसमा चाहिँ धेरै वर्डप्रेसहरू रन गर्नुपर्ने छ भने तपाईले प्रिफिक्स राख्न सक्नुहुन्छ। त्यसपछि तपाईले चाहिँ यहाँ लेट्स गोमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईको चाहिँ डेटाबेसको नाम राख्नुपर्ने हुन्छ, युजर नेम, पासवर्ड, डेटाबेसको होस्ट र टेबलको प्रिफिक्स हामीले भनि नै सक्यौं। त्यसको लागि चाहिँ तपाईले डेटाबेसको नाम चाहिँ मैले वर्डप्रेस अनि यहाँ चाहिँ टेस्ट भनेर चाहिँ नाम दिए। अब चाहिँ हामीले यो डेटाबेसको नाम त दिउँ, तर त्यो डेटाबेस चाहिँ कहाँ क्रिएट गर्ने त्यो कुराहरु चाहिँ जानकारी दिउँ। त्यसको लागि चाहिँ तपाईलाई मैले हिजोको पार्ट 1 मा चाहिँ देखाएको थिएँ तपाईले चाहिँ कसरी डेटाबेस चाहिँ रन गरिसकेपछि जुन PHP माई एडमिन राखेर तपाईले माइस्क्युएल डेटाबेस रन गर्नुभएको थियो त्यसै चाहिँ तपाईले टेस्ट गर्नु होला र त्यहाँबाट चाहिँ तपाईले आफ्नो डेटाबेसलाई चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ localhost/php my admin भनेर चाहिँ सर्च गर्नु होला। त्यहाँ देख्न सक्नुहुन्छ तपाईको PHP my admin खुलिसकेको छ। अब त्यहाँ चाहिँ तपाईले यो नाम यहाँ तपाईले डेटाबेसको नेममा जे रहेको छ त्यसलाई चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ मैले कपी गर्छु। यहाँ गएर तपाईले जुन यहाँ देख्न सक्नुहुन्छ यो न्यूमा चाहिँ तपाईले क्लिक गर्नु होला। यहाँ चाहिँ तपाईले न्यूमा क्लिक गर्नु होला। त्यसपछि तपाईले चाहिँ न्यूमा क्लिक गरिसकेपछि जहाँ चाहिँ तपाईले डेटाबेस क्रिएट गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ चाहिँ क्रिएट डेटाबेस भनेको छ, त्यसमा चाहिँ डेटाबेसको नाम पेस्ट गरिदिनु होला। र यसमा चाहिँ तपाईले यो कलेक्सन भनेर चाहिँ राख्न पनि सक्नुहुन्छ, नभए डिफल्ट छोडिदिन पनि सक्नुहुन्छ। त्यसपछि तपाईले क्रिएटमा क्लिक गरिदिनु होला। तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ वर्डप्रेस टेस्ट भनेर चाहिँ तपाईको डेटाबेस क्रिएट भइसकेको छ। त्यसपछि त्यसलाई चाहिँ तपाईले र अरु कुरा अब युजर नेममा चाहिँ तपाईले युजर क्रिएट गर्नु नगरेर चाहिँ यहाँ रुट राखिदिनु होला र त्यसपछि पासवर्डलाई चाहिँ तपाईले ब्ल्याङ्क राखिदिनु होला। लोकलमा पासवर्ड ब्ल्याङ्क राख्दा पनि हुन्छ र तपाईले सर्भरमा राख्दै हुनुहुन्छ भने त्यसलाई चाहिँ लाइभ सर्भरमा युज गर्दै हुनुहुन्छ भने तपाईको डेटाबेसको पासवर्ड पनि राख्नुपर्ने हुन्छ र होस्टमा लोकल होस्ट नै छोडिदिनु होला र प्रिफिक्सको नाममा चाहिँ WP नै छोडेर पनि राख्न सक्नुहुन्छ, ब्ल्याङ्क पनि राख्न सक्नुहुन्छ। हैन भने तपाईले तपाईको डेटाबेसलाई चाहिँ कसरी चिन्न सक्नुहुन्छ, जुन चाहिँ यो साइटको चाहिँ डेटाबेस यो भनेर छुट्याउन सक्नुहुन्छ भने त्यसै चाहिँ तपाईले टेबलको प्रिफिक्स राखिदिनु होला। त्यसपछि सबमिटमा क्लिक गर्नु होला। त्यसपछि यहाँ चाहिँ अल राइट भनेको छ, तपाईले चाहिँ रन दि एप्लिकेसनमा क्लिक गर्नु होला। तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो अहिले डेटाबेसमा चाहिँ केही टेबलहरु क्रिएट भएको छैन। तपाईले चाहिँ अब कुन वेबसाइटको लागि चाहिँ इन्स्टल गर्दै हुनुहुन्छ त्यसको लागि तपाईले त्यो साइटको चाहिँ टाइटल दिनु होला। जसको लागि चाहिँ मैले वर्डप्रेस टेस्ट भनेर दिएको छु। अब युजर नेम भनेको चाहिँ तपाईले लगइन गर्दाखेरि चाहिँ के युजर नेम राख्नुहुन्छ त्यसको लागि चाहिँ तपाईले त्यो राख्न सक्नुहुन्छ। म चाहिँ टेस्ट राखे र पासवर्ड पनि तपाईले राख्न सक्नुहुन्छ। टेस्ट @ मैले यो राखेको छु। उही पासवर्ड रहेको छ, तपाईले स्ट्रङ पासवर्ड चाहिँ राख्न सक्नुहुन्छ र त्यसपछि इमेल एड्रेस चाहिँ राख्नु होला। यो चाहिँ सर्च इन्जिन भिजिबिलिटी भनेको चाहिँ यसमा चाहिँ तपाईको लोकल होस्टको फाइलहरु चाहिँ सर्च गर्ने कि नगर्ने सोधेको छ। तपाईको चाहिँ चाहिँ डिस्करेज गर्न सक्नुहुन्छ। यसपछि तपाईको चाहिँ यहाँ पासवर्ड विक भएकोले इन्स्टल गर्न दिएको छ। त्यसमा चाहिँ तपाईले कन्फर्म युज विक पासवर्डमा क्लिक गर्न सक्नुहुन्छ। यो युजर र यो पासवर्ड चाहिँ तपाईले सम्झिनु पर्ने हुन्छ, जुन चाहिँ तपाईको लगइन गर्दाखेरि काम लाग्नेछ। त्यसपछि इन्स्टल वर्डप्रेसमा क्लिक गर्नु होला। त्यसपछि केही टाइम चाहिँ लिन्छ, जुन चाहिँ तपाईको वर्डप्रेसको अब सम्पूर्ण टेबलहरु चाहिँ यसले क्रिएट गरिदिनेछ। तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अहिले हाम्रो ब्ल्याङ्क टेबल रहेको छ, केही पनि टेबल क्रिएट भएको छैन। यो डेटाबेस भित्र चाहिँ अब यसले सम्पूर्ण तपाईको टेबलहरुलाई चाहिँ क्रिएट गरिदिनेछ। तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब सक्सेस भइसकेको छ र हामीले एकपटक हाम्रो PHP my adminलाई पनि रिफ्रेश गरेर हेरौँ। तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ विभिन्न टेबलहरु चाहिँ यहाँ क्रिएट भइसकेका छन्। अब कुन टेबल युजरको टेबल क्रिएट भएको छ, पोस्टको टेबलहरु छ, अप्सनहरु, लिंकहरु, कमेन्टहरु सबैको ट्याक्सोनोमिक कुराहरु सबैको टेबलहरु चाहिँ यहाँ तपाईको क्रिएट भइसकेको छ। त्यसपछि तपाईले चाहिँ लगइनमा क्लिक गर्नु होला।
लगइनमा क्लिक गरिसकेपछि अहिले चाहिँ तपाईँले जुन राख्नुभएको थियो त्यसको युजर र पासवर्ड राखेर लगइन गर्न सक्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ वर्डप्रेस हामीले चाहिँ सक्सेसफुली इन्स्टल गरेर लोकल सर्भरमा चाहिँ हामीले वर्डप्रेस इन्स्टल गरिसकेका छौँ, जहाँ चाहिँ तपाईँको चाहिँ हामीले अब वर्डप्रेसको तपाईँको साइट चाहिँ लगभग रेडी भइसकेको छ। तपाईँले चाहिँ यसमा अब विभिन्न किसिमका थिमहरू राखेर वेबसाइटलाई चाहिँ लाइभ गर्न सक्नुहुन्छ। तपाईँको साइट रेडी भइसकेको छ। अब चाहिँ तपाईँलाई हामीले पार्ट 3 मा चाहिँ कसरी तपाईँले थिमलाई चाहिँ इन्स्टल गरेर चाहिँ तपाईँले कस्टमाइजिङ गर्न सक्नुहुन्छ, तपाईँको एउटा फुल्ली डाइनामिक वेबसाइट चाहिँ बनाउन सक्नुहुन्छ विथआउट कोड, त्यो जानकारी दिन्छौँ। र त्यसपछिको भिडियोहरूमा चाहिँ हामीले तपाईँलाई कोड गरेर पनि वर्डप्रेसको थिमहरू बनाउन सिकाउनेछौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने चाहिँ लाइक गरिदिनु होला र साथीहरूसँग सेयर गरिदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। धन्यवाद।